Question number 11. Which one will replace the question mark? यस्तो छ आन्सर अप्सनहरु छ 26, 27, 23 and 7. अब मैले यसरी गरेको छु यो 10 प्लस यो 11 प्लस यो 12 प्लस 7 डिवाइड बाइ 2 गरेको छु. यो प्लस गर्दाखेरि कति आउँछ 40 बाइ 2 गर्दाखेरि चाहिँ 20 आयो बिचको. त्यस्तै गरी यसको पनि म त्यस्तै गरेर गर्छु 11 प्लस 16 प्लस 10 प्लस 13 बाइ 2 यो भनेको 50 बाइ 2 यो ले गर्दा कति 25 नै आउँछ. त्यस्तै गरेर यसको पनि अब यो दुईटा मिलेपछि यसको आउँछ नै 15 प्लस यहाँ चाहिँ यसरी मिलाउनु पर्छ 12 प्लस 10 प्लस यसलाई चाहिँ x मान्दिम बाइ 2 इक्वल कति आउने भयो 2 आउने भयो है. यो उता जाँदाखेरि 44 अनि x इक्वल टु माइनस 37 हुन जान्छ. यो भनेको कति भयो त 7. The right answer is D. Question number 12. Which one will replace the question mark? यहाँ हामीसँग यस्तो खालको चाहिँ पजल छ. यस्तो यो पनि अघि नैको जस्तो हो. 12 को स्क्वायर 144, 9 को स्क्वायर 81, 10 को स्क्वायर 100, 6 को स्क्वायर वाट है 6 को स्क्वायर कति हुन्छ त यतिकै 36. 6 6 36. Question number 13. Which one will replace the question mark? हाम्रो पजल यस्तो छ. यहाँ कति हुन्छ भनेको छ आन्सर अप्सन 20, 22, 23 and 26. यहाँ चाहिँ यसरी प्लस गर्छु मैले जस्तै 4 5 5 6 7 8 9 10 10 आयो. त्यस्तै गरेर यसको पनि है यसरी नै गरेरै देखाउँछु 2 + 4 + 3 = 10 हुन्छ है. त्यस्तै गरी यो पनि हुन पर्यो जस्तै 1 + 8 + 5 + 3 = 17 हुन्छ कि हुँदैन त 8 9 10 11 12 13 14 15 16 17 यो पनि मिलेपछि यो पनि मिल्छ. त्यसैले अब यसको पनि यतिकै जोडौं है त 6 + 9 + 1 + 4 9 10 16 17 18 19 20. The right answer is 20. Question number 14. Which one will replace the question mark? यहाँ यस्तो भनेको छ यो यहाँ कति हुन्छ भनेको छ यहाँ यसरी हेर्नु हुँदाखेरि 16 into 16 को स्क्वायर इक्वल टु कति हुन्छ त 256 हुन्छ है. त्यसै गरेर यसको कति आयो अब 2 2 जा 4 यसको त्यही भएर the right answer is 4. Question number 15. Which number will replace the question mark? हामीसँग यस्तो ट्रायंगल वाला पजल छ. यसमा प्राय जसो कुनैमा सबै जोड्न पर्ने हुन्छ अघिको जस्तो कुनैमा चाहिँ यो दुईटा मल्टिप्लाई गरेर यो जोड्न पर्ने हुन्छ. यसमा चाहिँ मैले यो दुईटा मल्टिप्लाई गरेर यो जोड्ने छु 7 into 6 42 43 44 45 यसरी आयो. यसको जस्तै 7 into 6 + 3 इक्वल कति भयो 45 आयो. त्यस्तै गरेर यसको पनि आउनु पर्यो 5 into 4 + 6 = 20 + 6 26. त्यस्तै गरेर अब यसको पनि आउँछ 7 into 3 + 8 है 21 21 22 23 24 25 26 27 28 29. The right answer is C.